सत्य समाचार तटस्थ समाचार समाज बदलने हाम्रो अभियान। नमस्कार, बहु पूजा प्रकाश शुरू गरौं। आज नेपालको नवनियुक्त प्रधानमन्त्री सम्बन्धित प्रसङ्गबाट। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित एक कार्यक्रमका बीच दाहालले शपथ ग्रहण गर्नुभएको हो। दाहाल आइतबार प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। दाहालले प्रधानमन्त्रीमा तेस्रो पटक शपथ ग्रहण गर्नुभएको हो। दाहालले पहिलो पटक दौरा सुरुवाल र कोटमा शपथ लिनुभएको हो। यस अघि दुई पटक कोट प्यान्ट लगाएर शपथ गर्नुभएको थियो। शपथ ग्रहण समारोहमा पूर्व प्रधानमन्त्रीहरू, पूर्व मन्त्रीहरू, नेपाल स्थित कूटनीतिक नियोगका प्रमुखहरू लगायतको सहभागिता रहेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त तीन उप प्रधानमन्त्री एवं मन्त्रीलाई सोमबार पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति भण्डारीले उप प्रधानमन्त्री एवं अर्थ मन्त्री विष्णु प्रसाद पौडेल, उप प्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ र उप प्रधान एवं गृह मन्त्री रवि लामेछानेलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिए इमानदारीका साथ बहन गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानूनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन। त्यस अघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। यस्तै राष्ट्रपति भण्डारीले मन्त्रीहरू ज्वाला कुमारी शाह, दामोदर भण्डारी, राजेन्द्र कुमार राय, अब्दुल खानलाई पनि पद तथा गोपनीयताको शपथ गराउनु भएको थियो। उहाँहरूको कार्यभार पछि तोकिनेछ। निवर्तमान गृह मन्त्री बालकृष्ण खानले पुष्प कमल दाहाल नेतृत्वको नयाँ सरकार बन्न प्रक्रियालाई आफूले सहजपूर्वक लिएको बताउनु भएको छ। सोमबार मन्त्रालयमा आयोजित आफ्नो विदाय भेटमा बोल्दै नेपाली कंग्रेस नेता समेत रहनुभएका खानले नयाँ
सरकार गठन प्रक्रियालाई देशले पनि सहजतापूर्वक लिनुपर्ने बताउनुभयो। उहाँले नवनिर्वाचित प्रधानमन्त्री दाहाललाई आफूले फोन मार्फत बधाई तथा शुभकामना दिएको उल्लेख गर्दै दाहाल नेतृत्वको सरकारलाई सबैले सहयोग गर्नुपर्ने पनि स्पष्ट पार्नुभयो। खानले सरकार भनेको सरकारकै निरन्तरता भएकाले नयाँ सरकारलाई पनि सहयोग गर्न कर्मचारीहरूलाई पनि सचेत गराउनुभयो। खानले राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहत नै रहे पनि फरक नपर्ने अनुभूति समेत सुनाउनुभयो। प्रधानमन्त्री कार्यालयमा रहेको सो विभागलाई गृह मन्त्रालय मताहत ल्याउन अझै पनि दबाब पारिरहेको बेला उहाँले भने जहाँ रहे पनि फरक नपर्ने प्रतिक्रिया दिनुभएको हो। खानले सो विभागले आवश्यक परेका सबै सूचनाहरू दिएकाले पनि आफूले जता भए पनि भिन्नता महसुस गर्नु नपरेको उल्लेख गर्नुभयो। खानले गृह मन्त्रालयमा स्रोत र साधनको भने कमी रहेको औल्याउँदै त्यसको बन्दोबस्त गर्न आवश्यक रहेको पनि पटक पटक दोहोऱ्याउनुभयो। उहाँले मध्यरातमा आफूले मन्त्रालयमा बसेर काम गरेको र त्यसमा सबै कर्मचारीहरूले सहयोग गरेको भन्दै धन्यवाद समेत व्यक्त गर्नुभयो। यो कार्यकालमा स्थानीय चुनाव र आम निर्वाचन सम्पन्न गर्ने क्रम पनि नेपाली सेनाबाट पनि हामीले भरमौर सहयोग पाएका छौँ। यो मेरो विदाई कार्यक्रममा नेपाली सेनाका प्रधान सेनापति र नेपाली सेनाका अधिकृत जवान सबैलाई धन्यवाद दिन चाहन्छु। अब कुन मन्त्रालय मार्फत भन्ने भन्दा पनि हामी सबै एउटा राष्ट्रिय दायित्वभित्र क्रियाशील छौँ र सरकार सञ्चालनमा हामी सबैको सहभागिता र सामूहिक उत्तरदायित्व त्यो दायित्व अन्तर्गतै हामीले आफ्ना दायित्वहरू पुरा गरेका छौँ। खास गरेर यो सन्दर्भमा फडिन्जीले पनि धेरै कोटेट गर्नुभयो। अब तत्काल चाहिँ कुनै घटनाबाट चाहिँ एउटा चाहिन्छ, गृहमा एउटा छैन, गृह मन्त्रालय मार्फत सदन प्रहरी बल र नेपाल प्रहरीलाई हेलिकप्टर व्यवस्थापन गर्ने चर्चा धेरै भएको छ, तर यिनै हालमा चाहिँ धेरै कारणले बजेट पनि छैन, प्रक्रिया पनि ठुला हुन्छ। तर सेनाका हवाई जहाज हेलिकप्टर प्रयोग गर्नु नै चाहिँ नि हाम्रो अहिलेका लागि अत्यावश्यक पनि छ। अब त्यस कारण अरू कार्यालयको भन्दा हाम्रो गृह मन्त्रालय मात्र कार्यालयका प्रमुखहरूको दायित्व या धेरै कडा त मनपरेन, तर पनि भन्नु पऱ्यो होला बेला बेलामा। तर अब यहाँबाट गइसकेपछि अब सबै सिक्र चाहिँ धन्यवाद दिन्छ। सरकार निर्माण गर्ने प्रक्रियामा सरकारलाई हामी सबैले मद्दत गर्नुभएको छ। अब हाम्रो संवैधानिक व्यवस्थाले दलीय प्रबन्धन विपद व्यवस्थापन मन्त्री परिषदका लागि आवश्यक प्रस्ताव तयार पार्न र शान्ति सुरक्षाको व्यवस्थापन गर्न आफू र मन्त्रालयका पदाधिकारीहरूले मध्यरातमा पनि मन्त्रालयमा बसेर काम गर्न परेको मन्त्री खानको भनाइ थियो। उहाँले आफूलाई मन्त्रीको रूपमा सबैले सहयोग गरेको उल्लेख गर्दै मन्त्रालयका सबै कर्मचारीहरूप्रति आभारी समेत व्यक्त गर्नुभयो। निवर्तमान श्रम रोजगारी तथा सामाजिक सुरक्षा मन्त्री शेर बहादुर कुँवरले नेपालमा नै रोजगारी सिर्जना गर्न नयाँ सरकारले आफै काम गर्नुपर्ने बताउनु भएको छ। सोमबार आफ्नो कार्यालयमा मन्त्रालयमा भएको प्रगति विवरण सार्वजनिक गर्दै उहाँले नेपालमा सबैभन्दा चुनौतीको विषय स्वदेशमा नै रोजगारी सिर्जना गर्ने कुरा रहेको बताउनुभयो। उहाँले अहिले देश वैदेशिक रोजगार र रेमिट्यान्समा रमाएको भए पनि यसबाट दिगो खुसी र समृद्धि नमिल्ने बताउनुभयो। कुँवरले स्वदेशमै रोजगारी सिर्जना गर्ने कुरालाई कर्मचारी तन्त्रले दूरदृष्टि राखेर काम गर्न आवश्यक रहेको बताउनुभयो। कुँवरले पुनः एकीकरणको कार्यक्रमबाट पनि
रोजगारी सृजना गर्न सकिने र सामाजिक सुरक्षा कोषको दायरालाई बढाउँदा पनि नेपालमा रोजगारीको मात्रा सृजना हुने बताउनुभयो। उहाँले नेपालमा रोजगारी सृजना भएका ठाउँमा नेपाली श्रमिकहरू नहुनु दुःखद भएको बताउनुभयो। केही समयको लागि जन्मेका हौ, जति समय चाहे 5 महिना काम गरौँ, चाहे 4 महिना काम गरौँ, चाहे 2 महिना काम गरौँ, यो हामीलाई दिएको जिम्मेवारीलाई हामीले एकदम गहन ढङ्गले जिम्मेवारीका साथ वहन गर्नुपर्छ। त्यही नै हाम्रो कर्तव्य हो। त्यही त्यो कर्तव्यलाई हामीले निभाउन सक्यौँ भने अवश्य पनि हामी सफल हुन्छौँ। र सबभन्दा चुनौतीको विषय यो मन्त्रालयको रोजगारी सिर्जना गर्न, अब वैदेशिक रोजगारी त भन्छौँ, अहिले त रमाएका छौँ, रेमिट्यान्समा रमाएका छौँ, तर त्यो स्थिर नरहन सक्छ। किनकि राजनीतिज्ञले अब कर्मचारी तन्त्रले अलिक टाढा पनि हेर्नुपर्छ, नजिक होइन कि धेरै दूरदृष्टि राख्नुपर्ने हुन्छ। त्यसैले हाम्रो देशमा रोजगारी सिर्जना कसरी गर्ने, पुनरेकरणको कार्यक्रमबाट पनि हामीले रोजगारी सिर्जना गर्ने धेरै ठाउँ छ। सामाजिक सुरक्षा योजना अगाडि बढाएका छौँ र सामाजिक सुरक्षा कोषलाई अझै परिचालन गर्ने, त्यसको दायरालाई बढाउने, लगानीको दायरालाई बढाउने र त्यसलाई अझै व्यवस्थित गर्ने हो भने त्यहाँ पनि हाम्रो रोजगारी सिर्जना हुन्छ। र सँगसँगै हामी कहाँ रोजगारीका जहाँ क्षेत्र छन् ती रोजगारीका क्षेत्रमा हाम्रा श्रमिकहरूको किन चासो रहँदैन, यो विषय पनि गहन छ। जहाँ रोजगारीका क्षेत्र छन् त्यहाँ विदेशीहरूले उठेको छ। हामी 47 डिग्री सेन्टिग्रेडको तापक्रममा काम गर्न जाने, -डिग्री सेन्टिग्रेडमा सुत्ने अनि टेम्परेचर व्यवस्थापन नभएको कारणले मृत्यु हुने अनि यसो रिपोर्टमा आउँदाखेरि नेचुरल डेथ हुने, यी बडा कादी लाग्दा विषय छन्। त्यसैले हाम्रो देशमा रोजगारी सिर्जना गर्ने कसरी, रोजगारी अरूले सिर्जना गर्ने होइन, हामी त्यो दिमाग लाउँ, प्रारम्भिक रोजगार कार्यक्रमलाई मोडिफाई गरौँ, त्यहाँबाट पनि रोजगारी सिर्जना गरौँ र पुनरेकरणको कार्यक्रमबाट पनि रोजगारी सिर्जना गरौँ, सामाजिक सुरक्षा कोषको दायरालाई पनि फराकिलो बनाएर त्यहाँ पनि रोजगार बनाउने लाइनमा हामी लाग्यौँ भने हामी धेरै ठुलो यो मन्त्रालयले उपलब्धि गर्न सक्छ। वैदेशिक रोजगारीमा गएका नेपालीहरूको समस्या दिन प्रतिदिन बढिरहेकाले उनीहरूको समस्या समाधान गर्न हिचकिचाहट नगर्न आग्रह गर्नुभयो। उहाँले आफू मन्त्रालयबाट विदा भएको भए पनि सिंह दरबार र संसदबाट टाढा नरहने बताउनुभयो। निवर्तमान सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपाललाई आइटी हब बनाउनु पर्ने बताउनु भएको छ। सोमबार मन्त्रालयबाट विदाय हुने क्रममा आयोजित पत्रकार सम्मेलनमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल आइटी र शिक्षाको केन्द्र बन्न सबै किसिमबाट उपयुक्त भएको भन्दै देशलाई अबको 5 वर्षमा आइटी हबको रूपमा विकास गर्न जरुरी रहेको बताउनुभयो। उहाँले नेपाली युवा युवतीहरू विदेशी नबाध्य भएको भन्दै देशका युवा युवतीहरूलाई घर परिवार र आफ्नै समाजमा बसेर विदेशी मुद्रा आर्जन गराउने आइटी हब नेपाललाई बनाउनु पर्ने बताउनुभयो। उहाँले नेपाललाई आइटीको हब बनाउने कुरामा आफू सधैँ सकारात्मक र सहयोगी हुने प्रतिबद्धता समेत जनाउनुभयो। उहाँले आगामी 5 वर्षमा पूर्वाधार जल स्रोतको विकास गरेर मुलुकले गति लिएको आभास जनतालाई दिनुपर्ने बताउनुभयो। आज तिनै तहको निर्वाचन सम्पन्न भएको छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घको निर्वाचन सम्पन्न भएको छ, लोकतन्त्रलाई अरू सुदृढ गराएको छ। अब हाम्रो अगाडि अस्ति निर्वाचनबाट जनताले एउटा अभिमत दिएका छन्, त्यो अभिमत भनेको स्थायित्वको साथ मुलुकलाई अब विकास र समृद्धिको बाटोमा अग्रसर गराउनु पर्छ। त्यो दिशामा मुलुकलाई अग्रसर गराउनका निमित्त म हिजो मन्त्रीको हैसियतले पनि मैले मेरो तर्फबाट सक्ने मेरो सामर्थ्यले भएसम्म इमानदारीपूर्वक मैले मेरो कर्तव्य निर्वाह गरेको छु र अब मैले प्रतिनिधि सभाको सदस्यको हैसियतले जे भूमिका निर्वाह गर्नुपर्ने हो त्यो भूमिका मैले निर्वाह गर्नेछु र म जुन पार्टीमा छु त्यो पार्टीले त्यो भूमिका निर्वाह गर्नेछ। 12-15 महिना कति भन्नुभयो, 15 महिना मैले सञ्चार मन्त्रालयको
नेतृत्व गर्ने अवसर पाए। यस अवधिमा म सबै साथीहरूसँग तपाईहरूको काम, तपाईहरूले राजनीतिक नेतृत्वप्रति दर्शाउनु भएको व्यवहार र भूमिकाप्रति म तपाईहरूसँग खुसी छु। यो बीचमा के काम हामीले गर्यौँ त्यसलाई सार्वजनिक रूपले हामीले पुस्तिका बनाएर पनि प्रकाशित गरेका छौँ। तिनै कुराहरू म यहाँ दोहोऱ्याउन चाहन्छु। अहिलेको युग सूचना र प्रविधिको युग, अहिले विदेशमा धेरै हाम्रा युवा युवतीहरू जानु परेको छ। उहाँहरूले पठाएको रिमिट्यान्सबाट हाम्रो मुलुकको अर्थतन्त्र चल्नमा धेरै ठुलो मद्दत गरेको छ। अब हामीले हाम्रै देशका युवा युवतीहरूलाई हाम्रै घर परिवारसँग बसेर समाजमा बसेर एउटा 50-60 हजारको ल्यापटप मार्फत विदेशी मुद्रा आर्जन गराउने आइटी हब नेपाललाई कसरी बनाउन सकिन्छ त्यस दिशातर्फ अब हाम्रो ध्यान गम्भीर रूपले जान जरुरी छ र त्यस दिशातर्फ मुलुकलाई उन्मुख गर्न मेरो योगदान रहनेछ। हाम्रो देश आइटी हब हुनका निमित्त सबै हिसाबले, क्लाइमेटको हिसाबले, यहाँको अहिले हाम्रा युवा युवतीहरूले जुन किसिमको शिक्षाहरू हासिल गरिरहनु भएको छ त्यो शिक्षाको हिसाबले हरेक हिसाबले आइटी हब बनाउनु जरुरी छ। कार्कीले अबका दिनमा कङ्ग्रेसले बदलिँदो परिस्थितिमा देशलाई केन्द्रमा राखेर र नेपाली जनतालाई केन्द्रमा राखेर अघि बढ्ने बताउनुभयो। रेशम चौधरी लगायत बन्दीहरू रिहाईको माग उठाउँदै आएको नागरिक उन्मुक्ति पार्टी सरकारमा नजाने भएको छ। दिल्ली बजार कारागारमा रहेका चौधरीसँग प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्य र पार्टीका शीर्ष नेताहरूको छलफलपछि पार्टीले सरकारमा नजाने निर्णय गरेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरेर विश्वासको मत दिए पनि तत्काल सरकारमा नजाने निर्णय गरेको पार्टीका प्रवक्ता दामोदर पण्डितले बताए। उनका अनुसार सरकारमा सहभागी हुन पार्टीले 3 शर्त अघि सारेको छ। पहिलो शर्तमा रेशम चौधरी लगायतको रिहाई हुनुपर्ने माग नागरिक उन्मुक्ति पार्टीले अघि सारेको छ। त्यस्तै टिकापुरपछि घटनापछि गिरीश चन्द्र लाल नेतृत्वको आयोगले तयार पारेको प्रतिवेदन सार्वजनिक गर्न पार्टीले माग राखेको छ। झुठा मुद्दाहरू खारेजको माग पनि पार्टीले अघि सारेको छ। आइतबार बालकोट पुगेकी केन्द्रीय अध्यक्ष रञ्जिता श्रेष्ठले पनि त्यहाँ पार्टीको 3 बुन्दे माग राख्नु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा तत्काल सरकारमा नजाने भएको छ। सर्वदलीय बैठकका लागि सांसद भवन नयाँ बानेश्वर पुगेका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफूहरू सरकारमा नजाने बताएका हुन्। पत्रकारसँग उनले भने राप्रपा अहिले सरकारमा जाँदैन, समर्थन मात्र गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरूले केही शर्त सहित नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीमा समर्थन गरेको बताउनु भएको छ। सत्ता गठबन्धनको बैठकपछि पत्रकारसँग कुरा गर्दै लामिछानेले भ्रष्टाचारको विषयमा निर्मम बन्ने र अहिलेसम्मका भ्रष्टाचारको छानबिन गर्न शक्तिशाली आयोग बनाउने शर्तमा आफूहरूले चण्डलाई सघाउने बताउनुभयो। यस्तै विदेशमा रहेका नेपालीलाई मताधिकार, उनीहरूलाई स्वदेशमै रोजगारी र विदेशमा समस्या पर्दा उद्धार टोलीको व्यवस्था लगायतका काम गर्नुपर्ने आफूहरूको शर्त रहेको र त्यसमा एमाले माओवादी सहमत भएका लामिछानेको भनाइ छ।
यसैबीच उहाँले उप प्रधानमन्त्री सहित गृहमन्त्रीमा आफ्नो दाबी रहेको बताउनु भएको हो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसीले एमाले माओवादी सहितका दलबाट बनेको गठबन्धन अराजनीतिक भएको टिप्पणी गरेका छन्। प्रधानमन्त्री बन्नका लागि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबै प्रतिगामी शक्तिसँग गठबन्धन गरेको उनको आरोप छ। आज विज्ञप्ति जारी गर्दै अध्यक्ष केसीले भनेका छन्, गठबन्धनको तर्फबाट प्रधानमन्त्री पद नपाएको हुनाले प्रचण्डले आफ्नो नेतृत्वमा सरकार बनाउनका लागि एमालेसित साँठगाँठ गर्ने जुन कार्य गरेका छन् त्यो सिद्धान्तहीन, अराजनीतिक र हद दर्जाको अवसरवादी कार्य हो। प्रचण्डको उक्त कार्य यही मङ्सिर 4 गते भएको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा व्यक्त जनताको जन आदेशको अपमान र धोका समेत भएको उनको टिप्पणी छ। उनको त्यो कार्यको हामीले कडा शब्दमा निन्दा तथा भत्रासन्न गर्दछौ। नेकपा एमालेसँग मिलेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बनेपछि कङ्ग्रेस नेतृत्वको गठबन्धन भत्किएको छ। पुरानो गठबन्धन भत्किएन मात्र, माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी समेत यता न उता भयो। अध्यक्ष नेपालले आफूहरूलाई कङ्ग्रेस र माओवादीले एक्ल्याएको मात्र बताएनन्। स्थानीय तह र प्रतिनिधि सभा निर्वाचनमा पनि आफ्नो पार्टीका उम्मेदवारहरूलाई हराउन खुलेर लागेको आरोप समेत लगाए। कङ्ग्रेसको रवैयादेखि धेरै पीडित भएको बताउँदै उनले भनेका छन्, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ। पछिल्लो राजनीतिक परिस्थिति बारे अनलाइन खबरसँग खुलेर कुरा गरेका नेपालले निराश नभइकन एउटै कम्युनिस्ट पार्टी बनाउन लागिरहने समेत उनले सञ्चारकर्मीहरूलाई बताए। मधेस प्रदेश सभा सदस्यले आउँदो शुक्रबार पद तथा गोपनीयताको शपथ लिने भएका छन्। प्रदेश सभामा आज बसेको सर्वदलीय बैठकमा यही पुस 15 गते शुक्रबार दिउँसो 2 बजे पद तथा गोपनीयताको शपथ गराउने सहमति भएको प्रदेश सभा सचिवालयका सचिव रञ्जित कुमार यादवले जानकारी दिनुभयो। प्रदेश सभाका ज्येष्ठ सदस्य गोविन्द बहादुर न्यौपानेले सदस्यको शपथ गराउने निश्चित भएको सचिव उहाँले बताउनुभयो। नेपालको संविधानको धारा 182 उपधारा 5 र प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074 दफा 75 बमोजिम प्रदेश सभाको अध्यक्षता गर्ने ज्येष्ठ सदस्यले शपथ गराउने व्यवस्था छ। शपथ ग्रहणकै कुरो थियो अनि शपथ ग्रहण चाहिँ शुक्रबार 15 गते 2 बजेको टाइम फिक्स भएको छ। अरू त अब सामान्य कुरा थियो, अरू त खासै मेजर कुरो होइन। शपथ ग्रहणका लागि 2 घन्टा अगावै निर्वाचित प्रदेश सभा सदस्यलाई राष्ट्रिय पोशाक वा आफ्नो सांस्कृतिक पहिचान झल्कने पोशाकमा उपस्थिति हुन सचिवालयले आग्रह गरेको छ। आफ्नो मातृभाषामा शपथ लिन चाहने सदस्यले 3 दिन अगावै प्रदेश सभा सचिवालयमा जानकारी गराउनु पर्ने जनाएको छ। अब आर्थिक समाचार। सोमबार शेयर बजारमा उछाल आएको छ। आज शेयर बजार मापक निफ्टी परिसूचक 56.86 अङ्क बढेर 1924.07 बिन्दुमा पुगेको छ। यस दिन कारोबारमा आएका 250 धितोपत्रको 56,53,053 कित्ता शेयर 38,535 पटकमा ₹2,09,00,00,000 बराबरको शेयर किनबेच भएको छ। डेढ महिना यता शेयर कारोबार 2 अर्ब नागेको हो। यस अघि गत कार्तिक 21 गते 2,10,00,00,000,000 शेयर कारोबार भएको थियो। त्यस यता शेयर कारोबारले यो आँकडा छोएको थिएन। अर्थमन्त्रीमा विष्णु पौडेलको चर्चासँगै शेयर बजारमा सकारात्मक प्रभाव परेको कतिपयको विश्लेषण छ। यसअघि विष्णु पौडेल अर्थमन्त्री हुँदा शेयर बजार सकारात्मक दिशामा गएको थियो। 2073 साउनमा नेफ्से परिसूचक 1,880 पुग्दा पौडेल अर्थमन्त्री थिए। सोही कारण लगानीकर्तामा उत्साह छाएको विश्लेषक बताउँछन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको नयाँ सरकारमा
अर्थमन्त्रीमा पौडेल हुने कन्फर्म जस्तै भएको एमाले नेताहरू बताउँछन्। आज कारोबारमा आएका 250 धितोपत्र मध्ये गोर्खा फाइनान्सको सेयर मूल्य सबैभन्दा बढी 10% वृद्धि भएको छ। यसको सेयर मूल्य प्रति किता रु 539 भएको हो। त्यसै गरी धौलागिरी लघु वित्तको सेयर मूल्य 9.79% बढेर रु 785.80 पैसा पुगेको छ। त्यस्तै सोमबार सबैभन्दा बढी नेपाल दूरसञ्चार कम्पनीको सेयर मूल्य 5.56%ले घटेर रु 900 कायम भएको हो। सर्वाधिक सेयर खरिद बिक्री पनि यही कम्पनीको रु 20.88 करोड बराबरको भएको हो। सर्वाधिक सेयर खरिद बिक्री हुने सूचीको दोस्रोमा हिमालयन डिस्टिलरी छ। उसको रु 11.11 करोड बराबरको सेयर किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। ताइवानको रक्षा मन्त्रालयले पछिल्लो 24 घण्टामा 43 चिनियाँ लडाकु जहाज आफ्नो रक्षा क्षेत्रमा प्रवेश गरेको बताएको छ। साथै 7 लडाकु विमान ताइवानी समुद्री क्षेत्रमा प्रवेश गरेको ताइवानी अधिकारीले बताएका छन्। मन्त्रालयले 71 चिनियाँ जहाज सामुद्रिक क्षेत्रमा देखिएको बताएको छ। समाचार एजेन्सी रोयटर्सका अनुसार अधिकांश जहाजले ताइवानको खाडी क्षेत्रलाई विभाजन गर्ने काल्पनिक रेखा मिडियन लाइन पार गरेका छन्। ताइवानले चीनले आफ्नो क्षेत्रमा सैन्य अभ्यास गरेर शान्ति भङ्ग गरी ताइवानी नागरिकलाई डर देखाएको आरोप लगाएको छ। सामुद्रिक क्षेत्रमा सैन्य अभ्यास भएपछि आफ्नो मिसाइल प्रणाली तयारी अवस्थामा राखिएको ताइवानी रक्षा मन्त्रालयको भनाइ छ। चीनले भने गत बिहिबार ताइवान आसपासको सामुद्रिक क्षेत्रमा सैन्य अभ्यास सम्पन्न गरिएको बताएको छ। ताइवान र अमेरिकाको भड्काउपूर्ण अभिव्यक्तिको विरोधमा सैन्य अभ्यास गरिएको चीनको दावी छ। अफगानिस्तानमा तालिबानले गैर सरकारी संस्थामा महिलालाई काम गर्न रोक लगाएपछि 4 मुख्य गैर सरकारी संस्थाले आफ्ना काम रोकेका छन्। अफगानिस्तानमा कार्यरत केयर इन्टरनेसनल नर्वेजियन रिफ्युजी काउन्सिल एनआरसी र सेभ द चिल्ड्रेनले महिला कर्मचारी बिना आफूहरूले कामलाई निरन्तरता दिन नसक्ने बताएका छन्। द इन्टरनेसनल रेस्क्यु कमिटीले पनि आफ्नो सेवा स्थगित गर्ने जनाएको छ। अफगानिस्तान भरि 3,000 महिलालाई रोजगारी दिएको इन्टरनेसनल रेस्क्यु कमिटी आइआरसीले आफ्नो संस्थाको सबै तहमा सेवा दिने क्षमता महिला कर्मचारीमा भर पर्ने भन्दै महिला कर्मचारीलाई रोजगारी दिन नसके अप्ठ्यारोमा परेकाहरूलाई सेवा दिन नसक्ने जनाएको छ। संयुक्त राष्ट्र संघका मानवीय मामिला सम्बन्धी संयोजक रमिज आलेक बारफले तालिबानको पछिल्लो प्रतिबन्ध उल्ट्याउन आफूले कोसिस गरिरहेको र त्यसको प्रतिबन्ध मानवीयता सम्बन्धी काम गर्ने समग्र समुदायलाई नै अस्वीकार हुने बताउनु भएको छ। तालिबान अधिकारीहरूले सहायता समूहका काम गर्ने महिला कर्मचारीमाथि लगाएको प्रतिबन्धको आदेश नउल्ट्याए संयुक्त राष्ट्र संघले अफगानिस्तानमा मानवतीय सम्बन्धी सहायता दिन बन्द गर्न सक्ने एक अधिकारीले बताएको बीबीसीले जनाएको छ। तालिबानले गैर सरकारी संस्थामा महिलालाई काम गर्न रोक लगाएपछि चौतर्फी विरोध भइरहेको छ। तालिबानले महिला अधिकारीलाई निरन्तर रूपमा दबाउँदै आएको हो। उत्तरी अमेरिकामा अत्यधिक चिसोका कारण 38 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। क्यानाडा र अमेरिकामा पछिल्लो समय अत्यधिक मात्रामा हिमपात सहितको हावाहुरीका कारण लाखौं मानिसको जनजीवन प्रभावित भएको हो। अमेरिकामा 34 जनाको ज्यान गएको छ भने जसमा सर्वाधिक प्रभावित क्षेत्रको रूपमा न्युयोर्क रहेको छ। न्युयोर्कको बफेलो क्षेत्र बढी प्रभावित बनेको छ। त्यस्तै क्यानाडाको ब्रिटिस कोलम्बियाको पश्चिमी प्रान्त मेरिट समेत अत्यधिक प्रभावित बनेको छ। बरफ जमेको सडकमा बस पल्टिँदा 4 ज्यान गएको हो। अब खेल समाचार।
नेपाल T20 क्रिकेट लीग में फर वेस्ट युनाइटेड विजयी भएको छ। काठमाडौँ नाइट्सलाई 4 विकेटले पराजित गर्दै फर वेस्टले जीत हासिल गरेको छ। प्रतियोगितामा फर वेस्टले को यो पहिलो जीत हो। कीर्तिपुर मैदानमा काठमाडौँसँगको खेलमा 79 रनको लक्ष्य पछ्याएको फर वेस्टले 19 ओभरमा 1 बलमा 6 विकेट गुमाएर लक्ष्य भेटाएको थियो। यता ललित राजवंशी र चार्डविक वाल्टनको उत्कृष्ट प्रदर्शनमा जनकपुर रोयल्सले नेपाल T20 लिगमा सोमबार विराटनगर सुपर किङ्सलाई 5 विकेटले पराजित गरेको छ। लिगमा जनकपुरको यो लगातार दोस्रो जित हो भने विराटनगरको लगातार दोस्रो हार हो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको विराटनगर सुपर किङ्सले 1 बल अगाडि सबै विकेट गुमाएर 140 रन बनाएको थियो। विराटनगरलाई अल आउट गर्न जनकपुर रोयल्सका ललित राजवंशी एक्लैले 5 विकेट लिए। यौनले 4 ओभरमा 1 मेरन राख्दै जम्मा 8 रन मात्र खर्चिएका थिए। केशरिक विलियम्स र आदिल आलमले 2-2 तथा सोमपाल कामीले 1 विकेट लिए। हस्त टाइम्स समाचार यति नै हेर्दै रहनुहोला। टाइम्स टेलिभिजन आज्ञा दिनुहोस्। नमस्कार।